फेर तपाईहरुलाई थाहा छैन होला कि हैन यो भत्ता आउने दिन मात्र हाम्रो बोझ 18 छ अरु बेला त 50,000 पनि लिए भन्छ 50,000 भनेको कति हो थाहा छ छ म गन्छु त लोकल गेर लडाई लडाई गर्छु गाडी चढ्ने मान्छे त चप्पल नलाउनु भनेर कसले भन्यो त बोझ पनि आज लोडेड सप हैन अनि मान्छे 1000 कति त जुडको छ कति आउँछ नि जुडको छ कति आउँछ नि साथीहरू गुड मर्निङ स्वागत छ तपाईँहरूलाई फेरि पनि आजको मेरो न्यू डे न्यू ब्लगमा अनि यस्तोमा चाहिँ पुरानै पारामा ब्याग भइसकेको छ अहिले अब त पुरानै पारा भन्दाखेरि चाहिँ अब कस्तो तपाईँहरूलाई फर्स्ट टाइम सुन्दाखेरि अनौठो लाग्छ होला कि त्यो भन्नुको मतलब चाहिँ के भने पहिला त म कति धेरै बोलेर ब्लग गर्थेँ नि त अनि त्यो बिचमा त डेङ्गु लागिकन चाहिँ मैले 12-15 दिन चाहिँ यसरी बोल्नु पाएको थिइनँ क्या अनि त्यही भएर यसरी नबोलेर चाहिँ अनि म कति दिन भइसक्यो त्यसरी नबोलेर ब्लग नगरेको कस्तो उल्टो बोलेको छ्या म त जे अब बुझ्नु सक्नुभयो होला होइन अनि त्यही भएर चाहिँ अब धेरै दिनपछि चाहिँ म यसरी बोलिरहेको छु नि त अनि त्यही भएर चाहिँ म पुरानो पारामा ब्याग भयो भनेर क्या अनि सो म चाहिँ अहिले बिहानै अन्जानाकोबाट उठेर आउँछु म भर उठेको क्या तपाईँ भन्नुहुन्छ अनि म चाहिँ धरनबाट हिजो आएको नि त अनि धरनबाट हिजो आएको अनि त्यसपछि आएँ तुमाकोमा अनि तुमाकोमा भात खाएँ अनि त्यसपछि राति गएँ म अन्जाना बुनुकोमा अनि किन त्यहाँ गयो भने त्यहाँनिर चाहिँ नेट छ क्या अनि त्यहाँनिर गएर त्यहाँ सुत्नु गयो क्या त्यहाँ मोज हुन्छ नि त नेट मोज गर्नु पऱ्यो नि त अनि हाम्रो तुमाको घर यहाँ छ अनि हाम्रो तुमाको घरमा नेटै छैन अनि नेटै मोज गर्नु पाउँदैन त्यही भएर म अन्जना बहिनीकोमा गएको क्या त्यहाँ नेट चलाउनु मोज गर्नु त्यही भएर म त यो चाहिँ होइन अब जहाँदेखि पनि मलाई टिप्न मन लाग्छ क्या भने कस्तो आनन्द हुन्छ कान भुरभुर गर्नु उता धरानतिर त पाउँदा नि पाउँदैन म त रिस उठेर मरिहाल्छु सो अब म चाहिँ म तुमाकोमा आइसकेँ म के गर्नु अब पहिला सबभन्दा सुरुमा म मुख धुन्छु त्यसपछि हामीले बात गरेँगे ठिकै अनि के छ साथीहरू अनि काम धन्दा केही छैन बिहानै भोकै मात्र लागिबस्छ अनि त्यही भएर म चाहिँ यहाँनिर कोकोनट बिस्कुट 10 रुपियाँ जाने चाहिँ 3 लिएर हिँडेको होइन अनि अब बोजूले पनि खासै खाना खानुहुन्न नि त अनि खाना नखाएपछि त यसो बोजी नातिनी मिलेर चिया बिस्कुट खानुपर्ने हुन्छ क्या बिहानै बाटो चाहिँ यस्तो सराब परेको छ क्या अनि यहाँनिर नि यहाँ हाम्रो चप्पलहरू अनि हिलो हुँदैन अनि अब कहाँबाट जानु अब यताबाट जानु म रिसो उठ्छ बाटो देखेर पनि सराब परेको बाटो बाटो राम्रो भएको भए त फेरि म उपर हिँड्नु नि हिँड्नु माने म मजा लाग्छ मलाई तर बाटो चाहिँ यस्तो छ र यस्तो बाटोमा त कसलाई हिँड्नु मन लाग्छ कसैलाई हिँड्नु मन लाग्दैन तर मलाई उपर भोक लागेको अवस्था साथीहरू जाने हो चिया पकाउने हो कोकोनट बिस्कुटसँग खाने हो साथीहरू घर आइपुगेको अवस्था हाम्रो यहाँ स्विट गेट छ नमस्कार हजुर बेबोको मम्मी हो खोइ मलाई पनि त्यस्तै त लाग्छु खोइ बिर्सिदिनु बेबो चाहिँ खोइ त तपाईँको छोरी हो बेबो हुनुसक्छ नमस्कार तपाईँलाई पनि तपाईँ चाहिँ बेबोको बाउ हो अयो बेबोको बोजु चाहिँ कता साथीहरू यत्तिको रमाइलो चाहिँ गर्नुपर्ने हुन्छ क्या बेला बेला घरमा आएर होइन यहाँ बिस्कुट खानु पऱ्यो बोजु उठौँ न अब खाइदिउँ बिस्कुट के साह्रो हौ के भो के भो को म आइम इज अ डन डनहरूको साथी चाहिँदैन यहाँ बाहिर आउनु त काम छ यहाँ एकदम इम्पोर्टेन्ट यति नभन्दा आउँदैन त अब एक्लै त आउनु पर्यो त अनि कोसँग आउनु त अनि अब बिहा गरेको भए पो बुढा लिएर आउनु त अनि अनि कसको नातिनी हो त कसको छोरी हो त अनि पूर्णमाया गुरुङको नातिनी भएपछि नेप्रेको कुरा गर्नु परेन बोजु नै नेप्रेको ए हो के हो नि के भयो चिलायो साह्रो नुहाएन होला त नुहाएको नि हिजो चिया पकाएर अब चिया बिस्कुट खाऊ है बिस्कुट क्या बिस्कुट चिया बिस्कुट खाने होइन म पकाउँछु म खाँदैन किन नखाने अहिले एक गिलास जाड ओ बिहान बिहान उठे बित्तिकै जाडै मात्र होइन जहिले चौचौ पकिदिएछ त्यो खाए ए मोज भइ त हालेछ त अनि के त अनि मलाई त टन्न मन नभयो टन्न मन नभयो चाउचाउ खाइसक्यो आज पनि खाँदैन अब अघि खाइसकेको छैन चाउचाउ खाएको बिहानै जहिले पकाइदियो ए ल ल अब त्यति भए मोज भइ त हालेछ साथीहरू बोजूले चाहिँ चाउचाउ पनि खाइसक्नु भएछ अब म चाहिँ चिया पकाएर बिस्कुट खानुपर्ने हुन्छ त्यो बाटोमा हिँड्दाखेरि त मेरो आँखा त यस्तो हुँदो रहेछ है साथीहरू यस्तो मलाई त नोटिसै गरेको थिएन अघि पो हेरेको यस्तो पो हुँदो रहेछ मेरो आँखा तर मेरो आँखा ठुलो छ मेरो अनुहार पनि ठुलो छ हेर्नै साथीहरू तर म हेर्न सक्दिनँ उज्यालोमा आँखा यस्तो भइ त हाल्छ हाम्रो मम्मी चाहिँ यहाँनिर जाँड फिजाउँदै हुनुहुन्छ साथीहरू अनि मम्मीले चाहिँ केही काम छ अरे मलाई पनि यसो काम साम काम धन्दा अराउनु न धान गर्नु त नभन्नु न हौ कस्तो खालको धान गर्नु भन्नुभएको हौ तर भ्याट्लुङ लाग्छ क्या धान गर्नु गयो साथीहरू धान गर्नु गयो भने भन्नु त हाम्रो खेतमा नि यत्रो यत्रो भ्याट्लुङ गर्छ अनि कहाँ छैन भ्याट्लुङ मैले हिजो गोडेको एउटा पनि लागेन
अघि पनि म त्यहाँ धानबारीमा बरु मलाई हैन धान रोपाउनु हैन अब आस्ते त धान रोप्नु पनि आउँदा आउँदा एक्सिडेन्ट भएर धान पनि रोप्न मिलेन फेरि खेत पनि धेरै त छैन के चारवटा त खेत छ के टपलक टपलक चारपाटे हुन्छ नि चारवटा मात्र छ हैन अनि अब आस्ते धान रोप्नु बोलाउनु भयो धानदेखि उपर सानमा बाइकमा आउँदा चाहिँ यहाँको एक्सिडेन्ट भएर अनि हाततिर नि घाउ भएको छ त्यही भएर धानै रोप्न मिलेन अब धान रोप्ने के अरे धान गोड्ने कार्यक्रम चाहिँ गरिँदैन छोरीले है किनभने नि धान गोड्नु मलाई अलिकति आउँदैन पनि अनि के भन्छ के भन्नु अब त्यो मलाई मनै लाग्दैन क्या धान गोड्नु मलाई मन लाग्दैन भनेको धान रोप्नु अनि धान काट्नु अब एकैचोटि धान काट्ने बेलामा भेटौँला है अब के चाहिँ गर्नु त अनि अब होइन अब हाम्रो मम्मीको बिजनेस भनेको यही हो जार फिचाउने रक्सी पार्ने अब अरू त केही काम धन्दा पनि छैन होइन अब बुवा पनि बिरामी मन पनि बिरामी कोही पनि केही काम गर्नु सक्नुहुन्न हाम्रो भनेको चाहिँ त्यही रक्सी पार्ने सुगुर हेर्ने हाँस कुखुरा पार्ने त्यति नै काम हो तर कि मम्मी यसरी भएन कि त्यो जाँड साह्रो गरिराखेर मलाई यहाँ यसो काम साम हराउने आज म उपर काम गर्ने विचारमा छु क्या साह्रो भयो साह्रो धेरै नै भयो काम धन्दा नगरेको क्या यता पल्ट्यो उता पल्ट्यो खायो दाउरा खोज्नु जाऊ न त जङ्गल अब म एक्लै गएर त कहाँ हुन्छ म त के हुन्छ बोजु जङ्गल गयो भने ओ के हुन्छ बोल्दैन के साह्रो आज भोलि हाम्रो बोजूको भाउ बढेको किन रेडी भएको ए बोजु भत्ता आउने दिन आज त्यही भएर पो अनि नयाँ लुङ्गी सुङ्गी लाएर रेडी ब्युटिफुल भएको आज त मलाई नि डो दिने होला नि त दिने कति दिने अस्ति एउटा बाङ चाहिँ त्यति नै दिए त्यति नै दिने ल साथीहरू त यो अब आज भिडियो बनाएको चाहिँ के गर्नु पर्यो त अनि छक भन्छ 50,000 पो लियो भन्छ 50,000 भनेको कति हो थाहा छु त लडाइ लडाइ गर्छु अनि कसले सिकायो 50,000 भन्नु चाहिँ आफैले त्यही अब यसो आइलभी भन्नु नआए पनि त्यही अब 50,000 चाहिँ भन्नु जानेको रहेछ होइन पैसा त जान्छ नि अरू पो जान्दैन होइन आज आउँछ त भट्टा हाने गनिबस्नु नि दस चोटि नटाँस्नु बोकिरहनु किन टाँस्नु त अनि भट्टा त्यही साथीहरू होइन अनि अब चाहिँ अब हाम्रो मम्मी बोजू त्यो टाँसेको पैसा आउँछ त अन्त यो कहाँ बोकिराख्नु नि त कहाँ फ्याँक्यो मैले बिचकेको त्यही यहाँ के भन्नु र क्या बोजू बिच बिचमा बोलेर यहाँ कस्तो भिटक दिएको हौ अनि अब बोजूको चाहिँ आज भत्ताउँछ नि त अनि अहिले चाहिँ हाम्रो बोजू चाहिँ त्यस्तो साइन गर्नु जानुपर्ने अरे क्या त्यहाँनिर मितेर ब्याङ्कमा अनि आज त 12,000 पाउँछ त हौ बोजू पनि आज लोडेड सप होइन अनि कति आउँछ ल अब यो हजुर अरे यहाँ कति आउँछ नि यहाँ आउँछ यो त मोबाइल हो त यो त मोबाइलमा चाहिँ कसरी कति आउँछ आउँदैन भने किन आउँदैन झन्डै तानिदिनु भयो बोजूले किन जान्ने हो पैसा आउँदैन भने किन चाहिँ किन अब यो त सम्झाउने बिर्साउने हो नि त हौ अनि पैसा आउनलाई हो त अचम्म छ अन्न नदेखाउने मुख छोप्ने के भन्नु छ र उसको अन्न नदेखाउने अरे हो यहाँ मैले पैसा कमाएँ भनेर अब यसो अब आज बोजू साइन गर्नु जानुहुन्छ नि भरेतिर भत्ता आउँछ अनि मलाई पनि भत्ताको पैसा चाहिँ दिन्छु भन्नुभएको छ हेरौँ है साथीहरू कति दिने रहेछ किन अनि मलाई दिनुपर्छ भन्नु फेरि मुख छो यो त अति भयो है अति भयो मलाई भरे भत्ता आएपछि पैसा दिन्छु भन्नुभएको छ कि साथीहरू हेर है हाम्रो बोजूले कति पैसा दिने रहेछ है साथीहरू तँलाई यसकै कति आउँछ आउँछ बाबु त्यही भएर बोजूले भत्ता मुख चाहिँ किन चोपेको चोपेर ल ल म तपाईँले खिच्दिनँ म मेरै मात्र खिच्दिनँ भयो नि त धन्नको लाज हुँदो रहेछ है छ्या अन्त साथीहरू अब बोजूले कति फोटो खिचेको भन्छ कसले भन्छ त्यस्तो बुढी मान्छे कति फोटो खिचेको कसले भन्छ मैले भनेको होइन ल साथीहरू म बोजूको भोटो फिटेर खिच्दिनँ है अब अनि अब बोजूले त साइन गर्नु कतिचोटि भन्छ क्या साइन गर्नु जे होस् अब त्यहाँ आज भत्ता आउने दिन बोजूको खुसीले भुइँमा खुट्टा छैन होइन ल अब सबैजना काठमा हालेर आइसके
हजुर आमा त खुसी लागेको छैन अनि लु हेर उ त फर्के म त यता फर्केर नि खिद्दिन्छु नि ल ल ल ल खिद्दिन्न लु आयो मरे म अब त एकछिन हाँसेर आउनु पर्छ छैन हो सकेको छैन सके छैन आयो ल ल ल बेबको मम्मी बेबको बुवा सबैजना यहाँ उपस्थित हुन हार्दिक अनुरोध गर्दछु अहिले साथीहरू म मेरो मम ड्याडहरूलाई म यहाँ उपस्थिति गराउँदैछु किनकि धेरै मेरो सब्सक्राइबर मेरो युट्युब फ्यामिलीहरूको चाहिँ कमेन्ट हो के कमेन्ट हो भनेदेखि चाहिँ तिम्रो मम्मी ड्याडी हुनुहुन्न कहिले देख्दिनँ प्रायः मैले मेरो कतिवटा भिडियोमा चाहिँ देखाएको छु तर तपाईँहरूले चाहिँ थोरै थोरै मात्रै देखाएको भएर नोटिस नगर्नुभएको होला आज चाहिँ म फुल इन्ट्रोड्युस गराउने पाला छु ल आउनु न आऊ छिटो न आऊ यहाँ कता जानुभयो यहाँ आएर थपक थपक टक टक बस्नु ल हेर साथीहरू बोजूले मलाई छड्के लगाएको लडे हौ म अच्छा यतै बस्ने हो ए बोजू यहाँ छ नि त बोजू यहाँ भएपछि तपाईँहरू पनि यता आउनु न यहाँ अब यहाँ टक टक यहाँनिर अब म भन्नु पर्यो म सबैलाई चिनाइदिनु पर्यो क्या सबैले यहाँ कसै कसै कहिले देखेन रहेछ अब चाहिँ म टक्क लाएर म यहाँ हाम्रो बोजूदेखि स्टार्ट गर्छु उहाँ चाहिँ हुनुहुन्छ हाम्रो प्यारो बोजू भाइरल बोजू भत्ता आउँछ 12,000 आउँछ नि अहिले भरे बाटोमा कति जान्छ ए हो बाटोमा पनि जान्छ अब हाम्रो बोजूलाई त सबैले चिन्ने रहनु भएको छ होइन अनि त्यसपछि भयो अब धेर बोल्नु हुँदैन या यो भनेको नि परिचय ब्लग हो परिचय ब्लग अब तपाईँको परिचय ल ल ल ल ल मेरो मोबाइल चाहिँ नतार्नु न भयो क्या भयो लु तपाईँलाई देखाउँदिनु ल हेर हल्लाइदिएको अरे छोड्नु न होइन हौ अनि अब हाम्रो बोजूलाई चाहिँ सबैजनाले चिन्ने हाल्नुहुन्छ होइन अनि यहाँ हुनुहुन्छ मेरो मम्मी सीता तामाङज्यू हेलो भन्नु अब हेलो हजुर अहिले चाहिँ मैले होइन साथीहरू मैले भन्दा भन्दा हेलो भन्नुपर्छ भन्दा भन्दा अहिले चाहिँ हेलो भन्नु सक्ने हुनु भएको छ है यतिको चाहिँ के भन्छ अब यसलाई भन्न आएन हो त्यही हो भएको छ अनि उहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ अनि आज हाम्रो बुवा हुनुहुन्छ होइन आज चाहिँ साथीहरू सबैजनाले एक बराबर ध्यान दिएर हेर्नु है अब अर्को भिडियोदेखि चाहिँ कमेन्ट नगर्नु तिम्रो मम्मी बुवा छैन तिमी एक्लै हो तिमी किन धरान बसेको तिम्रो कोही छैन त्यो नभन्नु है देख्नु भयो नि यहाँ मेरो बुवा यहाँ मेरो मम्मी अनि यहाँ हाम्रो रक्सी खाने बोजू अनि यहाँ चाहिँ म बेबो फतौरी होइन बास खाने बोजू होइन हौ ल ल अब भात पस्किँ त भात खाऊँ ल भयो अब धेरै धेरै भयो टक टक बस्ने मात्र हो क्या तपाईँहरूको काम भनेको नि अरे कसैले कतिचोटि देखाउँछु अनि देखेकै छुइनँ भन्छौँ अनि त्यही भएर देखाइदिएको नि साथीहरू अनि अब आज त है बोजूको त के भन्नु र पसिनै आइसकेको छ है आज पैसा आउने दिन अनि कस्तो पसिनै आएको भात नखाने भात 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 ल ल अघि खाएको भने ल बधाई छ त्यसो भए अब त्यही साथीहरू होइन अब सबैजनालाई चाहिँ मैले आज चाहिँ मेरो फ्यामिली पनि देखाइहालेँ होइन अब मेरो बहिनी भन्छ तर त्यो चाहिँ अहिले धरान बसिरहेको छ नि त सो त्यसलाई चाहिँ मैले देखाउनु पाइनँ अगाडिको भिडियोहरू चाहिँ कन्टिन्यू हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरूलाई थाहा होला मेरो बहिनी पनि छ भनेर होइन अनि त्यही हो अब आज बोजूको त भुइँमा खुट्टा छैन आज त भत्ता आउने दिन हो हाम्रो त भत्ता पनि दिँदैन कसले के अल्झ मुखमा जस्तो हुन्छ छ्या साह्रै गर्मी भयो अनि अमी हामीलाई नि हम्काइदिनु न त हौ अनि खुसीमा थ्याङ्क यू धेरै नै साथीहरू मलाई हम्काइदिँदै हुनुहुन्छ बोजूले ल भयो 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 यति भए पुग्यो म खुसी भएँ खुसी खुसीमा अब साथीहरू अब भात खानुपर्ने हुन्छ अनि त्यसपछि चाहिँ हामी जानुपर्छ हाम्रो बोजूको त साइन गर्नु कसो गर्दो रहेछ हेर्छु नि म पनि साथीहरू बुढी मान्छेलाई के साह्रो हतार परेको छ बोजू खोइ चप्पल लाएको खुट्टा खोज्दैन रिक्सामा जाने ल ल हिँड्नु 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 साथीहरू के भनेर हौ हाम्रो बोजू त यहाँ चप्पल नलाएर होइन नि कहिले चप्पल लामामा भन्नुहुन्छ भने होइन साथीहरू यत्रो टाइम भइसक्यो हाम्रो हामीले बोजूलाई जुन बेला पाहाडदेखि यहाँनिर तल मधेस ल्याएको थियौँ नि त्यो बेलादेखि हाम्रो बोजूको चप्पल हजुर तपाईँहरूसँग हिँडेको कहाँ एक्लै हिँडेको त म भरे अँ त्यो बेलाको चप्पल भन्नुहुन्छ भने अहिलेसम्म जही जस्ताको त्यस्तै सही सलामत छ त्यो बेलादेखि मैले भन्नुहुन्छ भने अहिलेसम्म कतिवटा चप्पल फटाइसक्यो होला तर बोजूको अहिलेसम्म सही सलामत छ अनि अब चाहिँ अहिले भत्ता त्यो साइन गर्नु जाने बेला भयो नि त भात खाइयो नि त हामीले त बोजूले चाहिँ खानु भएन अनि त्यहाँ पर यहाँ परमाथि डाँडामा अटो बोलाउनु भएको छ मम्मीले अब त्यो अटो आउँछ त्यसपछि मम्मीहरू बोजूहरू चाहिँ अनि अटो चढेर जानुहुन्छ होइन चप्पल लाउनु मन पर्दैन रिक्सामा जाने मान्छे चप्पल नलाउनु
त्यसो भए हामी धरान जाँदा गाडीहरू चढ्छ, हामी खाली खुट्टै हिँड्नु अब। गाडी चढ्ने मान्छे चाहिँ चप्पल नलाउनु भनेर कसले भन्यो? ल अचम्म चाहिँ साथीहरू, अब त्यो ऊ अटो चढ्ने मान्छे अरे किन चप्पल लाउनु अरे, यस्तो पनि हुन्छ के होला अरे? ल हो यस्तै बोल्नु हाम्रो बोजू त जहिले भन्नुहुन्छ हौ यो त। तर यो साथीहरू नराम्रो हो नि यो बोलेको। अब अहिले चाहिँ अलिकति यता नाचेर डाँडामा आएर म चाहिँ बसिरहेको छु क्या, अनि बोजूहरू त यस्तो ढिलो हिँड्नुहुन्छ नि, बोजू सँगसँगै हिँड्नुहुन्छ नि, म त भोलि पनि यहाँ बाटोमा निक्लिनँ, त्यही भएर म चाहिँ डाँडामा आएर पर्खेर बसिरहेको छु। आज चाहिँ खासमा मेरो होइन निङ्गो र टिपेर बेच्नु जाने प्लान थियो क्या, तर भने मेरो साथीहरू सबै खेताला गएछ धान गर्नुलाई, त्यही भएर अब एक्लै त जानु मिलेन नि त, जङ्गलमा हात्तीहरू आइरहेको छ नि त, त्यही भएर आज म निङ्गो खोज्ने मेरो प्लान क्यान्सल भएको छ साथीहरू, त्यही भएर म बोजूसँग भत्ता थाप्नु जाँदैछु। आयो अब हेर्नु साथीहरू, बोजूले भत्ता आएपछि मलाई पनि 100 रुपियाँ दिन्छु भन्नुभएको छ, दिनुहुन्छ कि दिनुहुन्न? म आएर यहाँ यत्रो बेर भइसक्यो, बोलेको बसेको बिसाएको बोजूहरू भने भर्खर अझै उपर आउँदै हुनुहुन्छ, केही त देखिँदैन मेरो अनुहारमा। खोइ अटो आएको छैन त मम्मी? अब आउँछ अटो, आउँछ ऊ, आयो आयो अटो पनि आयो, लु आउनु आउनु, अटो आइसक्यो बोजूको। अब बोजूलाई अटोमा हालेर लानुपर्ने हुन्छ है साथीहरू। चप्पल लाम न भन्दा चाहिँ होइन अरे, अनि टाङ फार्दै हिँड्छ, पसिनै पसिना भइसक्यो गलेर नि लैलै। अहिले हाम्रो बोजूको अटो पनि आइसक्यो, अनि यहाँ बोजू यहाँ हुनुहुन्छ साथीहरू, तपाईँहरूलाई थाहा छैन होला कि होइन, यो भत्ता आउने दिन मात्र हाम्रो बोजू अटो चढ्छ, अरू बेला त चढ्दैन त। अब भत्त्यानिर अटोमा चढेर यस्तो पक्रिनुहुन्छ कि त हजुर त। आयो ल ल ल ल म पक्रिदिन्छु, लु ल अब यस्तो पक्रिनुहुन्छ नि त्यहाँ अगाडि डन्टीमा, ऊ स्टार्ट भइहाल्यो है पक्रिनु, ल यत्तिको चाहिँ हुनुपर्ने हुन्छ है। ल बोजू ल बाई बाई, भरे मलाई 100 रुपियाँ दिने होइन, नकराउ पैसा दिने भन्दाखेरि चाहिँ फेरि नकराएर नकरा मात्र भन्छ क्या मलाई, नि दिल टुट्छ क्या। अनि छगो पर्नु छ नि मम्मी, हाम्रो बोजू क्या कहिले अटो चढ्दैन, अनि भत्ता थाप्नु जाने दिन चाहिँ नि जसो तसो भएर बिचरा बाध्य जाने नि, के भयो अरे मैले झ्याक झ्याक गरेको हो त, बाटो त यस्तै छ, अनि ऊ के चाहिँ गरौ त। अब चाहिँ यहाँ डरो हात समातेर बसिरहनु भएको छ, अब चाहिँ बिस्तारो अरे बाटो त यस्तो खाल्टा र खुल्टी यस्तो परिरहेछ, अनि के चाहिँ गर्नु त हो नि। अब हाम्रो बोजूले भत्ताले यसो माथि चाहिँ दिँदैन, त्यो चाहिँ अर्को भ्लगमा हेर्नुपर्छ। आजको लागि चाहिँ बाई बाई साथीहरू, मलाई बोजेर कुटेर मान्नु आज, बाई बाई।